हुनेले चाहिँ हातले हल्लाउँछ, नहुनेले चाहिँ औँला छिराउँछ, के हो? अब यस्तै हो भाइ, जवानी केटी भएपछि औँला छिराउँछ, केटा जवानी भएपछि हातले हल्लाइन्छ, के हुनु यो मुजी, कुन चाहिँ ठुलो कुरा हो र बा कुरा नि? आउँदाखेरि कोठामा बस्यो, त्यही हो सबैजना। हामी पनि यङमा त्यस्तै थियो, तिमी पनि त्यस्तै होला, दुनियाँ त्यस्तै हो। होइन नि त, ल क्वेसन चाहिँ डटी माइन्ड हुन्छ बाबाजी, डटी पोजिटिभ हुन्छ है फेरि एन्सर। पोजिटिभ भयो भने यो अब संसारलाई भन्ने कुरा नै यही हो, अरू लजिकमा लाउनु थाल्यो, जता लजिक लग्यो त्यतै ल जान्छ। अब यो चाहिँ मलाई आएन, यो अब कि स्मगलर हुनु पऱ्यो रातभरि काम गर्ने चोर जस्तो, होइन हजुर, कि साइड हान्ने केटीहरू दिनभरि ताका ताक गर्ने, राति भएपछि खाटा गएर खापा खापा, अब के गर्नु त, यही त हो नि जाटा, यही जा बेकारको यो लकडाउन छ, त्यस्तो त भन्नु मिल्दैन। किन हुन्छ लकडाउनमा त झन् ढोका बन्द हुँदैन, लाइफ ड्यामेज पारेछ अहिले सबैले, मस्ती दिइरहेछ सबैले। अभिवादी अभिवाद के बुवा गर्लफ्रेन्ड हुँदैन र कुनै केटाको कुनै केटी हुँदैन र अहिले लकडाउन छ नि बाहिर जाने, लकडाउनको कुरा छोडिदिनु, तपाईँ कसरी आउनुभयो? हो त्यसरी ऊ पनि आउँछ क्या, होइन त्यो त्यो कुन कुरा हो होइन, 6 इन्च लामो हुन्छ, मुखभित्र पस्छ, यो चल्यो भने नि बब्बाल मजा आउँछ क्या। त्यही यो आएन मलाई, यस्ता यस्ता यो घुमौरो क्वेसनहरू चाहिँ मलाई आउँदैन है भाइ, मलाई आएन यो। अनि एकचोटि लजिक लगाउनु भयो हजुर, के लजिक लगाउनु, डाइरेक्ट भन्दै अब 6 इन्च लामो हुन्छ भन्नुहुन्छ, मुखभित्र पसेपछि मजा आउँछ भन्नु, कि भात हुनु पऱ्यो, कि खाना हुनु पऱ्यो, कि केरा हुनु पऱ्यो, होइन भात त 6 इन्च लामो हुँदैन, होइन कि केरा हुनु पऱ्यो 6 इन्च लामो, होइन त्यो मुखभित्र पसेपछि सफा चिज चाहिँदैन, होइन सफा चिज चाहिँदैन क्या त्यसलाई फेरि। अनि फोहोरमा बस्छु, रातभरि आहार खोजी, दिनभरि लुक्छु, होइन तपाईँले चाहिँ सही क्वेसन भन्नुभएको छैन। सो यो क्वेसन चाहिँ म दर्शकको लागि भए पनि म भन्दिनँ, होइन कमेन्टमा तपाईँलाई कमेन्ट गर्नुहोला, सोको कमेन्ट। ओके, लाइफ ड्यामेज के छ अवस्था अहिले? लाइफ ड्यामेजको अवस्था त ओभरअलै ड्यामेज भइरहेको छ, होइन समयमा अब अहिले धेरै कोरोनाले मान्छे अब फटाफट चाहिँ सित्रा भइरहेछन् सबैजना, होइन कुखुरा ब्रोइलर कुखुरा मर्या जस्तो मर्न भइरहेछन्, मान्छेको मरण भइरहेछ, त्यस कारणले अब साइन्सको कमजोरी यहाँ देखियो। रातको विषयमा त मलाई सम्मान छ भाइ, हजुर हजुर, हेर्नुहोस् किन सम्मान छ भने बाटो एउटै हो, हजुर बाटोमा त कोही सुनको बाटोमा त हिँड्दैन होला, सुनको पुलमा त हिँड्दैन होला, हजुर हजुर, होइन त्यस कारणले गर्दाखेरि 3 करोड जनताले ती मलाई एक एक रुपियाँ मात्र सहयोग गर्यो भने धेरै हुन्छ, र उहाँहरूको मानो खाइदिएको छैन, केही गरिदिएको छैन, कसैको बाउको मैले माना खा भए चाहिँ मलाई यो भन्नु प्रतिक्रिया दिनु सुन्थ्यो, मेरो प्रोग्राम हेर्न मन लाग्छ नि हेर, नहेर्न मन लाग्यो नहेर, नो प्रब्लम, तिम्रो जस्तोले टाइम पास गर्नुको लागि बनाएन, ज्ञानको लागि भनेपछि 3 करोड नेपालीले एक एक रुपियाँ दिनुपर्ने भयो, दिए नदिए दिए राम्रो नदिए बाल मतलब मलाई किन, मेरो हो त्यो दिइसकेपछि मात्रै प्रतिक्रिया दिने हो क्या, नभए यसो प्रोग्राम हेर्ने सिधै आ ठिक छैन बन्द गरिदिने हो, मेरो भनाइ त्यही छ, यस पनि भन्नु हो पनि भन्नु मलाई आवश्यक छैन क्या, किनभने म आफै एक्टिभ छु, होइन कसैको बाउको खानु पनि परेको छैन, कसै के गर्नु पनि परेको छैन, कसो चाल कसैले मलाई यहाँ दिएर ब्याट कमिन दिएर यहाँ दिएर उहाँ दिएर कसैको बाउले यस्तो दियो होला, कोही यहाँ दिइरहेला परे होला, टेन्सन दिइरह होला, होइन कसैलाई अब उसलाई स्याटर पर्ने होला, होइन पहिलो नजा भन्ने ठाउँमा पहिलो गइदिने होला, उसलाई स्याटर होला, नचोर भन्ने ठाउँमा चोर्ने भनेको ठाउँमा नचोर भन्ने ठाउँमा चोर दिइरह होला, उसलाई स्याटर परेर होला, होइन। हेलो साथीहरू नमस्ते, म हौ कपिल मगर, तपाईँहरू हेर्दै हुनुहुन्छ नेसनल रिपोर्ट अनलाइन टिभी, पक्कै पनि नेसनल रिपोर्ट अनलाइन टिभीलाई तपाईँले लाइक कमेन्ट सब्सक्राइब गर्नुभएको छैन भने जोडिनुहोला सब्सक्राइब गरेर, यसमाथि नयाँ नयाँ प्रतिभा प्लस अनि विभिन्न किसिमका कलाकारहरूका रोचक अनि घोचक प्रस्तुतिहरू आउने गर्दछन्, त्यस कारणले गर्दाखेरि तपाईँहरू आजै सब्सक्राइब गरेर जोडिनुहोला, धन्यवाद। नेसनल रिपोर्ट अनलाइन टिभीलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस् र नयाँ प्रतिभा र कलाकारहरूको इन्टरभ्यू हेरेर मनोरञ्जन लिनुहोस्, थ्याङ्क यू। हजुर दस्मिन नमस्ते, म तपाईँको उदास बिन्दासको साथी एनके छेत्री नेसनल रिपोर्ट अनलाइन टिभीको सानो पर्दामा आज पनि एउटा रोचक अन्तर्वार्ताको साथमा उपस्थित भएको छु, र विशेष गरी हामीले अस्ति नै अगुर बाबाजीसँग हाम्रो इन्टरभ्यू राखेका थियौँ र यहाँहरूले निकै मन पराइदिनु भएको छ, टिकटकमा लगभग 60-70 लाख एभभले हेरिदिनु भएको छ, निकै माया गरिदिनु भएको छ, सो त्यो कारणले गर्दाखेरि पार्ट टूको माग आइरहेको थियो युट्युबमा पनि, म आज अगुर बाबासँग पार्ट टू लिएर जान्छु अर्थात् पार्ट टू लिन्छु, दर्शकलाई मनोरञ्जन दिन्छु भन्ने हिसाबका साथ आज बाबाजीसँग आएको छु, र बाबाजीसँग पनि आज हाम्रो डटी माइन क्वेसनहरू रहन्छ, र विशेष गरी उहाँको आजभोलिको अवस्था के कस्तो छ यो विषयमा रहेर महत्त्वपूर्ण जानकारी दिने प्रयास गर्नेछौँ, श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सनु होला। ओके बाबाजी, हाम्रो कार्यक्रममा स्वागत छ। तपाईँहरूलाई नि स्वागत छ र तपाईँको मिडिया भाइहरूलाई स्वागत छ र पूर्व पश्चिम उत्तर दक्षिणबाट जहाँबाट हेरिरहनु भएको छ तपाईँले युट्युब त्यसमा सब्सक्राइब र च्यानल म तपाईँले यो च्यानलमा चाहिँ सब्सक्राइब कमेन्ट्स र सेयर गर्न नभुल्नु होला भन्नु। सन्चै हुनुहुन्छ? सन्चै छु। के चलिरहेको छ भाउजी, लकडाउन छ कसरी? लकडाउन छ, यस्तै छ भाइ, यता वरिपरि घुमिया छ, बाँसझ्याङ छ, वरिपरि खोला छ, अब यतैतिर बसिरहन्छु, दायाँ बायाँ कहीँ जान्न, अब यस्तै छ, सरकारको
पालना गर्नु पर्यो नि लकडाउनको। त्यही त अस्ति हाम्रो त्यो अलिकता राजनीतिक विषयलाई पनि जोडेको थियो हाम्रो पहिलो पार्ट वानको इन्टरभ्यूमा। सो त्यति बेला चाहिँ केपी ओलीलाई के होच्याएर बोले बाबाजीले भन्ने कुरा पनि थियो, आज त्यसको जस्टिफाई दिइदिनु पर्यो बाबाजी तपाईँले। अब उहाँको चाहिँ के छ भनेदेखि, अब उहाँको जति पनि कार्यकाल अहिले अवधि छ नि, हजुर हजुर, उहाँले चाहिँ राम्रो गर्नु भएन क्या, अनि त्यही भएर मलाई चाहिँ मन नपरेको कारणले उहाँलाई चाहिँ अब एउटा चाहिँ यो कस्तो छ भने स्वदेशनको हिसाबले बुद्धि जान्ने मान्छेले यसले मलाई स्वदेशन दिएछ, अब मैले के गर्नुपर्छ भन्ने कुरा उहाँकोमा यहाँभित्र छिरोस् भनेर क्या। हजुर होइन, प्रचण्ड देउवालाई पनि एकदमै नराम्रो खालको स्वभावले बाबाजीले बोल्नुभयो भन्ने खालको एउटा प्रश्न त्यहाँ उत्पन्न भयो बाबाजी होइन। उहाँलाई मैले मात्रै होइन हजारौँले भन्छन्, किनभने उहाँको बानी नै त्यस्तो रहेछ त नभनिको कला भन्ने त, राम्रो मान्छेलाई राम्रै भनिन्छ नराम्रो मान्छेलाई नराम्रो भनिन्छ, ल कुरो चाहिँ यो छ। राजनीतिक विषयमा चाहिँ जस्तो अस्तिको घटना भयो, तपाईँले चाहिँ जस्तो कुराहरू राख्नुभयो आफ्नो भावनामा भएका कुराहरू अर्थात् आफ्नो भावना पोख्नुभयो होइन, त्यसमा कतिको सत्य बोलेँ मैले कतिको अठ्यारो बोलेँ, सब सत्य मैले सब सत्य बोलिदिएको छु, कुनै झुटो कुरा मैले बोलेको छैन। उसले जे गरेको छ देशमा नीति नियम कायम जे गरेको छ त्यो सबै मैले सत्य बोलेको छु, उसले कुनै पनि राम्रो काम गरेका छैन, त्यस कारणले म दुःखी छु, म मात्रै होइन आम जनतै दुःखी छ। हजुर ओके, हामी आज पनि हाम्रो खास गरी हामी चाहिँ डटिमाइन क्वेसनहरू तपाईँलाई सोध्ने भन्ने कुरा गरिरहेको छ होइन। अस्तिको डटिमाइन क्वेसनले पनि एक किसिमको निकै माहौल तताएको छ टिकटकतिर विशेष गरी होइन। हजुर के भन्नुहुन्छ तपाईँलाई, लगभग 60-70 हजार लागले तपाईँले टिकटकमा हेर्नु भएको छ होइन, युट्युबमा पनि धेरैजना 10-15 हजार जोडिनु भएको छ, के भन्नुहुन्छ दर्शकलाई? अब उहाँहरूलाई के भन्न चाहन्छु भने कतिपय डटिमाइन क्वेसनमा म पनि फेल जान्छु होइन, किनभने म सत्य भएको भएर होला। हजुर अब उहाँहरूले लाइक गर्नुभएको छ धेरै धन्यवाद छ, र उहाँहरूलाई धन्यवाद छ भन्न म चाहन्छु। जस एउटा प्रोग्राम भनेको के भने रमाइलोको लागि हेरिन्छ होइन, र यसमा सूक्ष्म ज्ञानहरू पनि हुन्छ, त्यो ज्ञान लिने र रमाइलो दृश्य हेर्ने र रमाइलो कानले सुन्ने त्यही भन्न म चाहन्छु, र उहाँले सुन्नुभएछ र लाइक गर्नुभएछ, कमेन्ट्स गर्नुभएछ, सेयर गर्नुभएछ, धन्यवाद छ। ओके, लाइफ ड्यामेज के छ अवस्था अहिले? लाइफ ड्यामेजको अवस्था त ओभरअलै ड्यामेज भइरहेको छ होइन, समयमा अब अहिले धेरै कोरोनाले मान्छे अब फटाफट चाहिँ सित्रा भइरहेछन् सबैजना होइन, कुखुरा ब्रोइलर कुखुरा मर्या जस्तो मर्न भइरहेछन्, मान्छेको मरण भइरहेछ, त्यस कारणले अब साइन्सको कमजोरी यहाँ देखिएको छ धेरै जस्तो, र अब साइन्समा यो के छ भने ठुला ठुला माफियाहरू जन्मेका छन्, साँच्चीकै माफिया गन हान्ने माफिया नभइकन यो सूक्ष्म तरिकाको यो चाहिँ एन्टिक भाइरस, अब यसलाई भाइरस पनि भन्न मिल्दैन, यो जैविक हतियार प्रयोग भइरहेको छ, आम जनतालाई थाहा छैन होला यो होइन, तर मलाई जहाँसम्म लाग्छ यो जैविक हतियार हो, यसले चाहिँ मान्छे तुरुन्तै अब यो पहिला के भयो भने मिसाइल हजुर अब ग्राउन्ड वार होइन गन लिएर वार गर्ने अब भएन के भ्याएन के किन भ्याएन भनेदेखि चिनसँग झगडा गरौँ अर्कोले फेरि त्यसलाई दगाबाद दिन्छ होइन अर्कोसित झगडा गरौँ अर्कोले दगाबाद दिन्छ अब यो मान्छेलाई कसरी सिद्धाउने त मान्छेलाई हामीले यो साइन्समा अगाडि बढाएर यिनीहरूसँग लुट्ने कसरी त जनतासँग भन्ने कुरा चाहिँ यहाँ देखिएको कारणले गर्दा यो जैविक हतियार प्रयोग गर्दे कुनै पनि देशसँग जस्तो तपाईँको अब चाइनासँग लड्नलाई अमेरिकासँग लड्नलाई अब जस्तै आएर विभिन्न कोरियासँग लड्नलाई अब यो जैविक हतियार प्रयोग गरेपछि त यहाँ गन पनि चल्दैन मिसाइल पनि चल्दैन सुषमा भयो नि त यो त देखेर रोग आयो रे भनिदियो सिद्धियो रोग हुन्छ एउटा साइन्स जन्मेको देशमा यत्रा ठुला ठुला साइन्टिस्टहरू छन् कि मरेर पढ्या हो कि के गर्नु पर्यो त्यो होइन तपाईँले विभिन्न इन्टरभ्यूहरूमा आफ्नो प्रतिक्रिया दिइराख्नु भएको छ त्यसको अवस्थादेखि लिएर यहाँको भौगोलिक अवस्थादेखि लिएर यहाँको प्रकृतिको अवस्थादेखि लिएर समाजमा के कस्ता घटनाहरू घटिरहेका छन् सबैको विषयमा चाहिँ तपाईँले जानकारी दिनुहुन्छ होइन। कति दर्शकले चाहिँ नराम्रो कमेन्टहरू पनि गर्नुहुन्छ होला, कति दर्शकले राम्रो कमेन्ट पनि गर्नुहुन्छ होला, त्यस्तोहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ? अब उहाँहरूले यो विषयमा त्यो ठाउँमा नजन्मिनु भएको होला, हजुर हजुर, त्यो जन्मिनु पनि त्यो ठाउँमा पर्नुपर्छ, कोही कहाँ डाँडा जन्मिन्छन् 30 किलो चामल बोकेर खाने हुन्छन् भने कोही उस सहरमा जन्मिन्छन् उसलाई केही दुःखै हुँदैन, उनीहरू हरेक कुरा जानकारी हुन्छ, जस्तो सहरमा घटिया घटना वा गाउँमा थाहा हुँदैन नि, गाउँमा घटिया घटना सहरमा थाहा हुँदैन, तर कतिपय गाउँमा घटिया घटना चाहिँ सहरमा राम्रै थाहा हुन्छ क्या, त्यस कारणले अज्ञान हुनुको कारणले अलि चिन्तन मनन गरेर नहेर्नु भएको कारणले उहाँहरूले त्यो सोच्नु भएको होला। अब एउटा कुरा के अरे, जो व्यक्तिले मेरो विषयमा नराम्रो सोच्दछ भने त्यो चाहिँ अब फोकटमा खाएर हिँडिरहेको होला भन्ने जस्तो मलाई लाग्छ क्या, हजुर हजुर, ज्ञान र ज्ञान कुञ्ज जसले मजा बाबाले के भनिरहेछ यो भित्र के छ त यो भन्न खोजेको के हो यो कस्तो कारणले भन्नुभयो बाबा जस्तो मान्छेले यसो भन्नुभएको छ भने हामी जस्तो मान्छेले के सोच्नुपर्छ भन्ने कुरा उहाँहरूले सोच्नुपर्ने र प्रकृति
प्रतिक्रिया दिनुपर्ने, उहाँले त्यो प्रतिक्रिया दिँदाखेरि नै उहाँ भुलचुकमा दिनुभयो क्या, किनभनेदेखि उहाँहरूले त्यो राम्रो विस्तृत जानकारी नभएको कारणले र पछि जन्मिनु भएको मभन्दा पछि जन्मिनु भएकोलाई त के ज्ञान हुन्छ र होइन कुनै पनि ज्ञान हुन्छ। आज एकदम तपाईँ शान्त भएर एकदम नरम स्वभावमा एन्सरहरू दिइराख्नु भएको छ होइन, त्यो हिसाबले गर्दाखेरि मलाई अस्ति कमेन्टमा पनि आएको थियो, मैले तपाईँलाई त्यति बेला पनि क्वेसन सोधेको थिएँ बाबाजी हजुरको नुवारणको नाम चाहिँ भनिदिनु पऱ्यो भनेको थिएँ, त्यो चाहिँ आज भन्न सकिन्छ बाबाजी? म यो जबसम्म यो देश सुध्रिँदैन नुवारणको नामै भन्दिनँ, मैले अस्ति नै भनिनँ यो देशमा प्रधानमन्त्रीले त आफ्नो देश कसरी चलाउने भन्ने थाहा हुँदैन। हाम्रो नारायणको नाम बाहुनले झुटो पनि राख्दैला अरे, अब त्यसलाई के ग्यारेन्टी भन्ने? अब बाँसको पातै भन्देला अरे, नाला भन्देला अरे, त्यो भनेर हुन्छ? नारायणको नाम कसैको पनि हुँदैन कलियुगमा, सिद्धिसक्यो अब उहिले हो त्यो नारायणको नाम हुने। अब अहिले जे राख्दियो भने रामे भनिदियो भने छामे भनिदिने भयो, ह्यामे भनिदिने भयो, ह्याम हन्टर बहादुर भनिदिने भयो, हानबहादुर भनिदिने भयो, मेरो नारायणको नाम हानबहादुर अरे, कसैले केही हुनेवाला छ? होइन त्यो अब तपाईँको नाम भन्नु बित्तिकै त देशमा विकसित देश नहुने पनि होइन होला बाबाजी, हजुरको नाम भन्नु बित्तिकै तपाईँलाई पनि केही घाटा हुने होइन होला, नाम त भन्नु भन्न सकिन्छ होला नि। अब मेरो नाम मैले नारायणको नामै मेरो अब तपाईँको कृष्ण हो, हजुर हजुर, अब कृष्ण बहादुर भनेर भनिया छ, कृष्ण बहादुर, त्यसपछि अब केसी भनिया छ, जात पनि अब यो मलाई जन्मिसकेपछि अनेक जात र भात यो दुनियाँ चाहिँ मलाई अब आई डोन्ट बिलिभ भइसक्यो क्या, किनभने सबै चोरै चोर जन्मिने भएको कारण सही कुरा गर्नुभयो होइन बाबाजी। जस्तै अहिले चाहिँ देशमा विभिन्न खालका भेदभावहरू पनि भइरहेको छ होइन, यो जातको विषयमा के भन्नुहुन्छ बाबाजी? जातको विषयमा त मलाई सम्मान छ भाइ, हजुर हजुर, हेर्नुहोस् किन सम्मान छ भने बाटो एउटै हो, हजुर, बाटोमा त कोही सुनको बाटोमा त हिँड्दैन होला, सुनको पुलमा त हिँड्दैन होला, हजुर हजुर, होइन त्यस कारणले गर्दाखेरि बाटो एउटै हो, सबै मान्छे एउटै ठाउँमा हिँड्नुपर्छ, यो खोला नालाको पानी जमिनबाट उम्रिया पानी सबै एउटै हो, कुनै चाहिँ तपाईँको मोती उम्रिने पानी त होइन होला, कुनै अमृत उम्रिएर छुट्टा छुट्टै खा छैन होला, तर बास मान्छेमा यति चाहिँ फरक हुन्छ यदि त्यसको स्वभाव हेरेर त्यसलाई जातीयत्व राखेको सतयुगमा चाहिँ क्या। जस्तो एउटा कुरा एउटा आरन आयो, आरनलाई गएर भन् सोधेछ अरे क्या, ए मेरो सीतालाई देखिस् भनेर रामले सोध्नु भएछ, त्यति बेला जात भात थिएन, राम नाम सत्य है, रामको राज्य भनेको त तपाईँ पनि राम, ऊ पनि राम, सबै म पनि राम भनेको भजनै छ होइन, तिमी पनि राम म पनि राम संसारै रामै राम, अब सबैले राम्रो देखेपछि राम थियो क्या त्यतिखेर। तर एकपल्ट सीता रावणले हरेर लगिसकेपछि के भयो त भनेदेखि, मेरो सीतेलाई तिमीले देख्यो भनेर भन्दाखेरि मलाई यहाँ आफ्नो यहाँ कामको चटारो परेन, तेरो सीता कहाँबाट कुरेर बसौँ भने, तर जीवनभर त यही गरेर बसेर तँलाई कलियुगमा यो होस् भनेर भनिदिएको हो क्या, तर यो शास्त्र भएको अनुसार। र दोस्रो छालाको काम गर्ने मान्छे भनौँ होइन, ऊ पहिला चाहिँ घोडाको तबेला बनाउने, अब काठी बनाउने, यस्तो थियो क्या, उसको जात थिएन क्या, उसको काम मात्रै थियो। अनि ऊ अब राम त खोज्दै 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 जाँदाखेरि अनि के भनेछ भने रामले, ए मेरो सीतेलाई तिमीले देख्यौ भनेर भन्दाखेरि के भनेछ, मेरो यहाँ घोडाको तपाईँको काठी बनाउन राजालाई भोलि दिनलाई यत्रो अप्ठ्यारो भइरहेको बेलामा, तेरो सीतालाई मैले के यहाँ तेरो गोठालो हो, कलियुगमा त यही जातले गर्दाखेरि त घृणित बनेर जाओस् भनेर भन्नुभएको रामले। त्यस्तै आएर हाम्रो यो लुगा सिलाउने मान्छेलाई भनिएको छ, हजुर हजुर, हो उहाँले हेरिरहेको थियो र यताबाट लगेर यताबाट गएको रहेछ के हो भने, मैले आफूमा त अब मानिस भयो ऊ त केही गर्न सकेन, रामले सोधेछ, उसले त अब त्यो कल चलाइरहेको थियो अथवा हातले सिलाइरहेको थियो केश गरिरहेको थियो, तिमीले मेरो सीतालाई देख्यौ भने, हो नि प्रभु यताबाट रथबाट उडाएर लगेको त्यो रावण भन्नेले भनिदिएछ अरे क्या, हो ल त कलियुगमा सधैँ पनि शुभ काममा अगाडि बढोस् भने अहिले बिहा पार्टीमा या उनी अगाडि के, हामीभन्दा ऊ ठुलो भएन, कलशै उसको हातमा हुन्छ, हो त्यस कारणले अब त्यस्तै आएर ऐँसेलु सीतालाई हरेर लिएर जाँदाखेरि त्यो जुन यो आँचलको चुन्नेरी भन्ने जुन हुन्छ नि एउटा सारीको टुक्रा, हजुर बाबा, होइन त्यो सारीको टुक्रा चाहिँ ऐँसेलुको काँडामा अल्झिएछ क्या, हजुर, अल्झेर जाँदा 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 ऐँसेलुलाई सोधेछ, ए ऐँसेलु तैँले मेरो सीतेलाई देखिस्, यी मैले यहाँ टुक्रा राखेको छु रावणले लिएर गएछ, हजुर हेर्नुहोस् त ऊ रावणले लिएर गएको यतैबाट हो भनेर भन्यो, म त अब वृक्ष मैले केही गर्न सकिनँ, एउटा सबुत प्रमाण राखिदिएको छु यहाँ भनेर सीताको एउटा सारीको टुक्रा देखाइदिएछ क्या, ओहो त मरण पर्दाखेरि तेरो चाहिँ लास जलाइसकेपछि ऐँसेलुको काँडा नराखिकन मान्छे घर फर्किँदैन क्या, हजुर, हो त्यस कारणले जसको जस्तो स्वभावले बोलेको थियो नि त्यो स्वभाव अनुसार गएको हो यो शास्त्र अनि रामायण हेर्नुपर्छ यो कुरामा होइन, त्यस कारणले यो जातवाद भनेको स्वभाव अनुसार राखिएको बोली अनुसार के, हजुर, जस्तो व्यक्तिले बोल्छ त्यही अनुसारको त्यसलाई राखिएको हो। खास भनौँ भने पहिला राम राज्य थियो, कोही जातभातै थिएन,
र अहिले पनि त्यही भन्न चाहन्छु कि बानी सुधार, राम्रो भयो, कसैलाई नराम्रो नसोच, सबैलाई राम्रो सोच भनेपछि छुवाछुत चाहिँ गर्नु भएन भन्नेमा हुनुहुन्छ मेरो बाटी त्यो छ ओके तर उसको छुवाछुत हुनु नहुनु पनि उसको स्वभाव पनि त्यस्तै हुनु पर्यो भन्न म चाहन्छु क्या हजुर हैन यो छुवाछुतको विषय भनेपछि मान्छेले काम गरेर खाने मान्छेलाई मेहनत परिश्रम गरेर गर्ने मान्छेलाई हैन यो विभिन्न खालका जाति दिएर यो बेकार हो के यो त्यो बेकार हो हैन तपाईहरु पनि जस्तै एक किसिमको तपाईहरुसँग प्रतिभा भएर नि अहिले भाइरल भइराख्नु भएको तपाईहरुलाई भाइरलको ट्याग लगाइएको छ कि बाबाजी तपाईहरु त मेहनतले भाइरल हुनु भएको हो त इनीहरु चाहिँ यतिकै मिडियामा आएर भाइरल भइराको छन् भन्ने पनि कमेन्टहरु आइराको छन् अब उहाँहरूलाई एउटा कला एउटा चाहिँ तपाईँले सांस्कृतिक नजाने भए कला नजानेको भए विभिन्न किसिमले खालि आफ्नो फ्यामिलीको बारेमा लिने कोही रुनी गराउने कराउने कोही सहयोगी लिएर भाइरल नबन्नु होला भन्न म चाहन्छु किनभने यो भाइरल यस्ता खालको भाइरल भाइरल भनिँदैन जुन भाइरल मान्छेलाई एउटा ज्ञान दिने सूक्ष्म ज्ञान दिने सूक्ष्म तरिकाले बोल्ने मान्छेलाई चाहिँ मन छुने कुराहरू लिएर नआइकन एउटा एक्टिभ नलिएर आइकन चाहिँ युट्युबमा नआउनु होला भन्न म चाहन्छु र कला पनि एउटै कला भएर हुँदैन हजार कला भएर मात्र युट्युबमा भने तपाईँ चाहिँ आफ्नो कलाले र गलाले गर्दाखेरि आफ्नो भएको प्रतिभाले क्षमताले चाहिँ भाइरल म भाइरल भएको हो अनि तपाईँलाई विभिन्न खालका प्रतिक्रियाहरू छन् नि जस्तै गाली गरिदिइराख्नु भएको छ दर्शकले अलिकति अप्ठ्यारो महसुस आफूलाई हुँदैन मलाई केही अप्ठ्यारो महसुस हुँदैन फरक पर्दैन मलाई कसैले गाली गर्यो कसैले के भन्यो यो भन्यो म त्यही सोच्छु मैले भनिनँ हजुर जस्तो स्वभाव रहेछ यो मान्छे जातै त्यस्तो हो कि क्या हो राम भयो अब म मलाई गाली रामलाई गाली गरेर राम कहिले रिसाउँछ रिसाउँदैन राम रिसाउँछ भगवान् कहिले रिसाउँछ हो त्यस्तो ए यसको स्वभाव यस्तो रहेछ यसको व्यवहार त्यस्तो रहेछ कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि जसलाई जस्तो बुद्धि आउँछ त्यस्तै त्यसले जवाफ दिन्छ बस कुरा अहिले चाहिँ निकै व्यस्त हुनुहुन्छ बाबाजी होइन हजुर किसिमले मेहनत गरिराख्नु भएको छ दिनमा कतिवटा इन्टरभ्यूहरू भइरहेको अब इन्टरभ्यू त म छैन होइन म अब अहिले त धेरै भयो अब यो लकडाउन लागेदेखि म यस्तै जङ्गलतिर व्यस्त छु होइन जडीबुटी खोजिरहेको छु आफ्नो काम गरिरहेको छु होइन लकडाउनमा के विशेष गरी होइन हामीलाई इन्टरभ्यू पनि लकडाउनको समय छ किन लिइराख्नु भएको छ भन्ने खालको होला तपाईँहरूलाई पनि एक किसिमको प्रतिक्रिया आउन सक्छ दर्शकबाट लकडाउनमा किन इन्टरभ्यू दिइराख्नु भएको छ बाबाजी भन्नु पनि भएको छ होला उहाँहरूलाई के सजेसन दिनु उहाँहरूलाई के सजेसन छ मलाई माना चामल सबै भर्नु होला होइन आम जनताहरूले सहयोग गर्नु होला अब 3 करोड जनताले ती मलाई एक एक रुपियाँ मात्र सहयोग गर्यो भने धेरै हुन्छ र उहाँहरूको मानो खाइदिएको छैन केही गरिदिएको छैन कसैको बाउको मैले माना खा भए मलाई यो भन्नु प्रतिक्रिया दिनु सुन्थ्यो मेरो प्रोग्राम हेर्न मन लाग्छ नि हेर नहेर्न मन लाग्यो नहेर नो प्रब्लम तिम्रो जस्तोले टाइम पास गर्नुको लागि बनाएन ज्ञानको लागि बना भतुवा हो त्यस कारणले मलाई प्रतिक्रिया दिनुपर्ने तेरो बाउ होइन मलाई प्रतिक्रिया दिन्छ तपाईँलाई चाहिँ भनेपछि 3 करोड नेपालीले एक एक रुपियाँ दिनुपर्ने भयो दिए नदे दिए राम्रो नदे बाल मतलब मलाई किन मेरो हो त्यो दिइसकेपछि मात्रै प्रतिक्रिया दिने हो क्या नभए यसो प्रोग्राम हेर्ने सिधै आ ठिक छैन बन्द गरिदिने ओके न प्रब्लम कसो मेरो भनाइ त्यही छ यस पनि भन्न हो भने भन्नु मलाई आवश्यक छैन क्या किनभने म आफै एक्टिभ छु होइन कसैको बाउको खानु पनि परेको छैन कसै के गर्नु पनि परेको छैन कसो चाहिँ कसैले मलाई यहाँ दिएर ब्याट कमिन दिएर यहाँ दिएर उहाँ दिएर कसैको बाउले हुनेवाला केही छ केही मतलब छैन मैले उल्टो झन् दर्शकबिनलाई राम्रो गरिदिइरहेको छु होइन दर्शकबिनले नै मलाई नराम्रो भन्छ भने अब त्यो कुण्ड कुण्ड पानी मुन्ड मुन्ड पानी होइन फेरि सबै दर्शकले नराम्रो पनि भन्दैन नि बाबाजी कतिले चाहिँ नराम्रो भन्छ क्या कतिले गर्ने अब ट्वाट खाइरहेर दिने होला हान्ने नि त बुढालाई दिने होला होइन ट्वाटतिर यस्तो दियो होला अब कोही यहाँ दिइरहेन पऱ्यो होला टेन्सन दिइरह होला होइन कसैलाई अब उसलाई स्याटर पर्ने होला होइन पहिलो नजा भन्ने ठाउँमा पहिलो गइदिने होला उसलाई स्याटर होला नचोर भन्ने ठाउँमा चोर्ने भनेको ठाउँमा नचोर भन्ने ठाउँमा चोर दिइरह होला उसलाई स्याटर परेर होला होइन डाँगालाई मैले डाँगा भन्दाखेरि उसलाई स्याटर पऱ्यो होला भनिदियो होला उसले अब भएको कुरा गरिदिन्छ सही ओके बाबा समय हजुरसँग पनि छैन थुप्रै इन्टरभ्यूहरू पनि भ्याउनु पर्ने होला हजुरको अन्य काम पनि होला नि होइन म फेरि अस्ति पनि डटी माइन्ड क्वेसनहरू तपाईँलाई सोधिरहेको थिएँ फेरि डटी माइन्ड क्वेसनहरू सोध्छु त्यसमा के आपत्ति छ भने भनिदिनुहोस् डटी माइन्ड क्वेसन्स भनेको चिसो यस्तै आयो भने दिदिउँला नभए पास गरिदिउँला अस्तिको एउटा क्वेसन थियो नि बाबाजी केटाको पनि कालो हुन्छ केटीको पनि कालो हुन्छ त्यसमा हजुरको प्रतिक्रिया चाहिँ के थियो भन्दा हजुरले चाहिँ सिधै हो भनिदिनु अब तपाईँले भन्नुभयो छाया हजुर हजुर छाया मात्रै कालो हुँदैन नि अध्ययारा बसेन त्यसलाई कहाँबाट छाया कालो हुन्छ तर त्यही कालो भन्न पनि मिल्दैन होला नि बाबाजी होइन त्यही कालो हुन्छ अरू केही पनि हुँदैन के कालो हुन्छ मान्छेमा देखेँ कि मान्छे कालो हुनु पऱ्यो म जस्तो हजुर होइन छाया त सबैलाई कालो छ भने थाहा छ कालै हुँदैन के हुन्छ हुन्छ छाया तपाईँको तपाईँको दिमागमा अर्थात् तपाईँसँग जे भयो तपाईँले जे सोच्नु भयो त्यही फ्याक्ट भनिदिनु भयो होइन त्यही फ्याक्ट कसैले जे सुक्यो गरोस् मतलब पनि छैन नो प्रब्लम समस्यै छैन बाबाजी ओके आज पनि हामी त्यही यस्तै डकुमेन्ट क्वेसनहरू सोध्छु तपाईँलाई अनि तयार हुनुहुन्छ एन्सर दिनुको लागि अब मैले आयो भने म भनिदिउँला सक्दो प्रयास गर्नुहुन्छ ओके केटा मान्छेको मोटो हुन्छ होइन केटी मान्छेको चाहिँ पातलो र तिखो हुन्छ भन्दाखेरि गर्दनै होला यो गर्दन भनेको यहाँ
यो पास भयो मलाई आएन छैन भन्नु न भन्नु मलाई आउँदै आउँदैन यो क्वेसन त्यही त मलाई घुमाउरो क्वेसन हुँदैन अब मैले देखेँ केटी मान्छेको पातलै हुन्छ केटा मान्छेको मोटै हुन्छ त्यही हो अरू केही पनि हुँदैन ओके अर्को सोच्छु होइन हुनेले चाहिँ हातले हल्लाउँछ नहुनेले चाहिँ औँला छिराउँछ के हो अब यस्तै हो भाइ जवानी केटी भएपछि औँला छिराउँछ केटा जवानी भएपछि हातले हल्लाइन्छ के हुनु यो मुझे कुन चाहिँ ठुलो कुरा हो र बा कुरा कोठामा बस्यो त्यही हो सबैजना हाम पनि यङमा त्यस्तै थियो तिमी पनि त्यस्तै होला दुनियाँ त्यस्तै हो होइन नि त ल क्वेसन चाहिँ डटिमान हुन्छ बाबाजी डटिन पोजिटिभ हुन्छ है फेरि एन्सर पोजिटिभ भयो भने यो अब संसारलाई भन्ने कुरा नै यही हो अरू लजिकमा लाउनु थाले जता लजिक लग्यो त्यतै ल जान्छ यो कुरा खासै भन्नु भने यो हो ल खासमा एन्सर तपाईँको एन्सर नै हो तर यसको सही एन्सर चाहिँ ब्रस हो के बाबाजी ए ब्रसमा हुनेले चाहिँ ब्रस हुनेले चाहिँ हातले हल्लाउने भयो नहुनेले चाहिँ औँला यस्तो गर्छ नि त हो भने मोडर्न युगमा ब्रस कहीँ जति नै हुन्छ 5 रुपियाँ पाउँछ ए यो पुरानो जमाना गाउँ खाने कथाको जमानाको कुरा अलिकति लजिक लगाउनु पर्ने ए छोडिदिउँ मैले डाइरेक्ट भनिदिने हो ओके अर्को क्वेसन छ होइन दिनभरि ताकाताक रातभरि खापा खाप हो यो के हो यस्तो यो दिनभरि ताकाताक रातभरि खापा खाप यो चाहिँ मलाई आएन ल यो चाहिँ हुँदै नहुने क्वेसन्स भयो मेरो लागि नहुने भयो कस्तो नहुने तपाईँलाई अब के आइरहेको छ दिमागमा मलाई त यसमा केही पनि आएन खाली आयो मलाई यसमा चाहिँ पास यो चाहिँ मेरो लागि यो चाहिँ पास एकचोटि सोध्नुहोस् फेरि पनि होइन अब यो सोध्ने दिनभरि खापा खाप दिनभरि ताकाताक हुन्छ क्या बाबाजी होइन तर रातभरि चाहिँ खापा खाप हुन्छ क्या फेरि अब यो चाहिँ मलाई आएन यो अब कि स्मगलर हुनु पऱ्यो रातभरि काम गर्ने चोर जस्तो होइन हजुर कि साइड हान्ने केटीहरू दिनभरि ताकाताक गर्ने राति भएपछि खाटा गएर खापा खापा अब के गर्नु त यही त हो नि जाँदा ए जा बेकारको यो लकडाउन छ त्यस्तो त भन्नु मिल्दैन किन लकडाउनमा त झन् ढोका बन्द हुन्छ त्यसलाई डर लाइफ ड्यामेज पारेको छ अहिले सबैले मस्ती दिइरहेछ सबैले अभिवादी अभिवाद के गर्लफ्रेन्ड हुँदैन त कुनै केटाको कुनै केटी हुँदैन र अहिले लकडाउन छ नि बाहिर जाने लकडाउनको कुरा छोडिदिनु तपाईँ कसरी आउनुभयो हो त्यसरी ऊ पनि आउँछ क्या अर्को क्वेसन छ होइन के कुरा हो 6 इन्च लामो हुन्छ मुखभित्र पस्छ क्वेसन एकचोटि फेरि सुन्नुहोस् के कुरा हो 6 इन्च लामो हुन्छ होइन अनि त्यसपछि मुखभित्र पस्छ यो चल्यो भने मजा आउँछ क्या बाबाजी जिब्रे हो कस्तो जिब्रे हो यो जिब्रै नै हो जहाँसम्म लाग्छ होइन त्यो कुन कुरा हो होइन 6 इन्च लामो हुन्छ मुखभित्र पस्छ यो चल्यो भने नि बब्बाल मजा आउँछ क्या त्यही यो आएन मलाई यस्ता यस्ता यो घुमौरो क्वेसनहरू चाहिँ मलाई आउँदैन है भाइ मलाई आएन यो होइन एकचोटि लजिक लगाउनु भयो अझ के लजिक लगाउनु डाइरेक्ट भन्दै अब 6 इन्च लामो हुन्छ भन्नुहुन्छ अब मुखभित्र पसेपछि मजा आउँछ भन्नु कि भात हुनु पऱ्यो कि खाना हुनु पऱ्यो कि केरा हुनु भएन भात त 6 इन्च लामो हुँदैन होइन कि केरा हुनु पऱ्यो 6 इन्च लामो होइन त्यो मुखभित्र पसेपछि मजा आउँछ त्यो चाहिँ टुथब्रस हो क्या खास यसको एउटा तपाईँले लजिक लगाइदियो जे हाल्ने नि हुन्छ केरै मुखभित्र हाल्यो नि मजाै आउँछ नि यत्रो आउनु ल अर्को क्वेसन छ होइन औँलाले खेलाउने डुलाउने होइन अर्कालाई बोलाउने के हो खै मलाई यस्तो डटी क्वेसनको बारेमा त त्यति ज्ञान त छैन हजुर मलाई चाहिँ आएन है यो भाइ पास यो पनि ओके बाबाजी तपाईँलाई लास्ट क्वेसन सोध्दैछु म सफा चिज चाहिँदैन होइन सफा चिज चाहिँदैन क्या त्यसलाई फेरि अनि फोहोरमा बस्छु रातभरि आहार खोजी दिनभरि लुक्छु निन्द्रा हो यो निन्द्रा हो ठिक हो निन्द्रा क्वेसन फेरि सुन्नु होइन सफा चिज चाहिँदैन फोहोरमा बस्छु निन्द्रा त फोहोरमा बस्छ होला र बाबा सफा चिज चाहिँदैन होइन सफा चिज चाहिँदैन फोहोरमा बस्छु रातभरि आहार खोजी दिनभरि लुक्छु खाना हो यो टोइलेट गरे होला सायद त्यो होइन तपाईँले चाहिँ सही क्वेसन भन्नुभएको छैन सो यो क्वेसन चाहिँ म दर्शकको लागि भए पनि म भन्दिनँ होइन कमेन्टमा तपाईँलाई कमेन्ट गर्नुहोला सो कमेन्टबाटै पत्ता लगाउनेछु र विशेष गरी अहिले अब लकडाउनको समय थियो बाबाजी होइन थुप्रै कामहरू पनि थियो होला तपाईँ बिजी पनि हुनुहुन्थ्यो होला सो मलाई चाहिँ अस्तिको क्वेसनले गर्दाखेरि अस्तिको इन्टरभ्यूले गर्दाखेरि पार्ट 2 चाहियो बाबाजीसँग भनेर धेरै कमेन्ट आएको थियो कि त्यो हिसाबले गर्दाखेरि चाहिँ मैले तपाईँको इन्टरभ्यू लिनुको लागि रिक्वेस्ट गरेको थिएँ सहज तरिकाले चाहिँ हाम्रो स्वीकार हाम्रो कुरालाई स्वीकार दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै सम्भव र अन्तिममा चाहिँ हाम्रो दर्शकलाई के भन्नुहुन्छ बाबाजी अस्तिको कुरा र अहिलेको कुरालाई अब आम दर्शकबिनहरू यो अब डटी माइन्स क्वेसनहरू तपाईँहरूले जति पनि भन्नु मलाई त नआउनु पनि सक्छ म
डाइरेक्टली चाहिँ एउटा चाहिँ प्रवक्ता परि हैन त्यसकारणले अब मेरो माइन्डै सफा भएको कारणले एस्ता कुराहरुलाई चाहिँ म कलेक्शन गर्न सक्दिन हैन हजुर र म जति पनि कुरा चाहिँ फ्रन्टमा आउँछ त्यस्ता कुराहरुलाई मात्र म लिने कारणको कारणले गर्दाखेरि आइ एम नॉट सो जोकिंग हैन आइ एम द रेड एक्टर पनि भयो र वक्ता पनि भयो क्या त्यस कारणले गर्दाखेरि तपाईँहरूले अब कस्तो सोच्नुहुन्छ तपाईँले लाइक सब्सक्राइब र कमेन्ट्स गर्न चाहिँ नभुल्नु होला र जे जस्तो छ अब मेरो चाहिँ अलिकति दिमागमा यी सब चाहिँ डर्टी क्वेसन्सहरूमा राम्रै पनि हुन्छ नराम्रो पनि हुनसक्छ तपाईँहरूको कस्तो दिमाग छ घुमौरो छ होइन त्यो घुमौरोमा तपाईँहरूले लाउन सक्नुहुन्छ यदि तपाईँहरूलाई चित्त बुझ्दैन भने लाइक नगर्नु होला कमेन्ट्स नगर्नु होला सेयर नगर्नु होला यदि मनपर्छ भने लाइक सेयर कमेन्ट्स गर्नु होला भन्नु बाबा आज विशेष गरी बाबाजी अस्तिको भन्दा आज निकै नर्भस भएर निकै धैर्यतापूर्वक जवाफ दिइराख्नु भएको छ त्यो हिसाबले गर्दाखेरि किन खै बाबाजी आजभोलि सुर्दिराख्नु भएको छ कि हुन त हामीलाई चाहिँ फेरि होइन खास बाबा हामी मिडिया कर्मीको पनि त्यस्तो सोच हुँदैन बाबाजी बिग्रिनुहोस् बाबाजीले छाडा शब्द बोलोस् छाडा शब्द बोलेर चाहिँ हामी मिडिया अगाडि बढाउला भन्ने खालको हाम्रो पनि सोच विचार हुँदैन होइन त्यो हिसाबले गर्दाखेरि होइन हामीले चाहिँ क्वेसन सोध्ने हो बाबाजी उहाँबाट जस्तो आयो त्यही खालको प्रतिक्रिया त दिन सकिन्छ नि त समाजमा पचाउन सक्ने खालको के त्यस्तो आपत्ति जनाउनु पर्ने पनि थिएन सो समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद लास्टमा जय शम्भो लाइभ ड्यामेज बाबा जय शम्भो यो च्यानल तपाईँले अवश्य सब्सक्राइब र लाइक कमेन्ट्स गर्नु भएन भने तपाईँको लाइफ म्यानेज चाहिँ हुँदैन लाइफ चाहिँ ड्यामेज हुनेवाला छ र रमाइलो नहुने बित्तिकै तपाईँको लाइफ म्यानेज होइन लाइफ ड्यामेज हुन्छ जय शम्भो।